हाउ टु रिड विथ म्युजिक, मतलब सङ्गीतसँगै कसरी पढ्ने। आजको भिडियोको शीर्षक यो रहेको छ। यसका लागि सर्वप्रथम के भने अहिले म म्युजिक बजाउँदिनँ, फर्स्टमा चाहिँ आफ्नै भित्रको एउटा काउन्ट है, सादा काउन्टमा हामी पहिला गरिहालौँ है त। काउन्ट पहिला फोफो काउन्टमा छ है, 1 2 3 4 यो छ है। ए बी सी डी ई एफ जी एच आई जे के एल एमएनओपी क्युआरएसटी युभीडब्लुएक्स वाई जेड यसरी जाने है त। फेरि हेर्नुहोस् है, ए बी सी डी ई एफ जी एच आई जे के एल एमएनओपी क्युआरएसटी युभीडब्लुएक्स वाई जेड। अब यसलाई अब एकचोटि यति गर्नुहोस् है त। यो है त ल। अब यसलाई यसरी चाहिँ गर्दाखेरि अब फेरि अर्को तरिकाले यसलाई वाई जेड युभीडब्लुएक्स क्युआरएसटी एमएनओपी केएल आइजे जिएच इएफ ए बी सी युभीडब्लुएक्स वाई जेड आइजे डी यसरी चाहिँ एउटा होइन, एउटा स्ट्रोकको यो सिङ्गल स्ट्रोक, डी केएल दुईटा स्ट्रोक, डी केएल वाई जेड दुईटा स्ट्रोक है। अब सी आइजे युभीडब्लुएक्स सी आइजे युभीडब्लुएक्स यसरी चाहिँ गर्ने। अब यो र यो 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 हामीले अल्टर अल्टर गर्ने। क्युआरएसटी डी सी युभीडब्लुएक्स जिएच वाई जेड बी सी डी इएफ एमएनओपी डी क्युआरएसटी बी जसरी हुन्छ यसरी चाहिँ हामीले स्ट्रोकलाई डिभाइड गर्न हामीले अभ्यास गर्नुपर्छ। हामीले जब स्ट्रोक र काउन्ट छुट्याउँदैनौँ भने तब समस्या हुन्छ। काउन्ट त 1 2, अब काउन्ट चाहिँ धेरै हुन नि सक्छ। काउन्ट इज ग्रेटर अर लेस अर इक्वल टु स्ट्रोक। स्ट्रोक काउन्ट यिनीहरूको रिलेसन के हो भने काउन्ट चाहिँ स्ट्रोकभन्दा धेरै हुन नि सक्छ, कम हुन नि सक्छ, बराबर हुन नि सक्छ है। यो हिसाबले जान्छ। जस्तो यहाँ ए एउटा काउन्ट भयो, एउटा स्ट्रोक भयो। ए मिन्स यो प्रोनाउन्सिएसन एउटा काउन्ट हो है। ए बजायो भने हामीले ए 1 काउन्टमा 1 2 भयो 1 2 3 4 हामीले 2 हामीले स्ट्रोक 4 गराइयो तर काउन्ट त 1 भयो नि हो। यसरी चाहिँ यो फोड्न चाहिँ हामीले सिक्नुपर्छ। अब म म्युजिक प्ले गर्छु है त। अब यो म्युजिक प्ले गरेर त्यो म्युजिकसँगै हामीले यसलाई एकछिन अभ्यास गरौँ है त। काउन्ट सुरु 1 2 3 4 ए बी सी डी ई एफ जी एच आई जे के एल एमएनओपी क्युआरएसटी युभीडब्लुएक्स वाई जेड ए बी सी डी ई एफ जी एच आई जे के एल एमएनओपी क्युआरएसटी युभीडब्लुएक्स वाई जेड ए बी सी डी भन्नुहोस् है त। फेरि भन्नुहोस्। फेरि भन्नु। इएफ जिएच आइजे केएल एमएनओपी क्युआरएसटी युभीडब्लुएक्स वाई जेड ए बी सी डी इएफ जिएच आइजे केएल एमएनओपी क्युआरएसटी युभीडब्लुएक्स वाई जेड ए एमएनओपी जिएच आइजे है। एवं चाहिँ जान सकिन्छ है त। 2 3 4 1
प्र्याक्टिस गर्नु। A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z A B C D यसरी गर्नु है त। त दर्शकवृन्द, यसरी हामीले अभ्यास गरियो भने नि कुनै पनि इम्प्रोभाइज गर्नु छ या कुनै हरकत ल्याउनु छ हैन, डिफ्रेन्ट टाइपको हरकतहरू हामीले चेन्ज गर्नु पनि सकिन्छ। तर टाइम फ्रेम त हामीलाई भित्रभित्र क्यालकुलेसन थाहा हुन्छ। तर यसरी अभ्यास गरेर हामीले अनकन्सियस माइन्डमा हैन बारम्बार यसरी अभ्यास गरेर कम्ती हामीले काउन्ट कति यो चाहिँ स्ट्रोकहरू 2 स्ट्रोक अनि यो 4-4वटा स्ट्रोकहरू हाम्रो कन्सियस माइन्डमा बसी त्यसलाई अभ्यस्त गरेर प्र्याक्टिस गरेर रेगुलर प्र्याक्टिस गरेर हामीले अनकन्सियस माइन्डमा चाहिँ त्यसलाई इन्टर गराइयो भने हामीले चाहिँ केही कुरा पनि गर्दाखेरि सङ्गीतमा हैन कुनै पनि बाजा बजाउँदा यो चाहिँ के भने गाउँदा मात्रै हैन, यही आधारमा हामीले बोर्ड बजाए पनि भयो हैन, क्याजन बजाए पनि भयो, गिटार बजाए पनि भयो, मादल बजाए पनि भयो, तबला बजाए पनि भयो, जे बजाउँदा नि भित्र दिने एउटा अर्डर छ नि, हाम्रो भित्र एउटा ब्रेनले दिने एउटा आदेश कि त्यो आदेश यो गरौँ भनेर। जस्तो मैले ए लेख्नु छ भने त ए यस्तो लेख्ने भनेर पहिला यहाँ कन्सेप्ट बसेको छ र त ए लेख्छु भने चाहिँ हामीले बजाउने जुन हाम्रो शारीरिक एक्सन हुन्छ नि, जहाँ चेतना बिना यसै बजाउने भए त यतिकै कुनै वस्तुले आफै बजाउँथ्यो होला नि हैन, हात बनाएर हुँदैन नि। भित्र ब्रेनले यस्तो बजाइ भन्ने चिज पहिला तयार गरेन अनि बल्ल हुने हो हैन। यसका लागि हामीले यो प्र्याक्टिस अत्यन्तै महत्त्वपूर्ण छ। यसको यति फाइदा छ नि, सङ्गीतमा कति समय बचत गर्छ अभ्यासमा है, भाका टिप्नदेखि लिएर धेरै कुराहरूमा यो चाहिँ गर्न नबिर्सनु होला। यो बिट चाहिँ 4-4 रहेको छ। काउन्ट चाहिँ अब 4 हामीले काउन्ट गरौँ। स्ट्रोकहरू के रह्यो त भन्दा 1 2 3 4 यहाँ 4 स्ट्रोक रह्यो हैन, यहाँनिर चाहिँ 8 स्ट्रोक रह्यो, यहाँ 4 प्लस 2 गरेर अब यहाँ चाहिँ कति 14 स्ट्रोक रह्यो। स्ट्रोक र काउन्ट चाहिँ छुट्यो भने गिटार बजाउने गिटारिस्टहरूलाई हैन, गाउने हरकत विकास गर्नेहरूलाई हैन, यसमा चाहिँ हामीलाई यसले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यी कुराहरूलाई चाहिँ हामीले छोडेर यतिकै प्र्याक्टिस गर्न थालियो भने हाम्रो धेरै समय जान्छ, रमाइलो जस्तो लाग्छ, सिके जस्तो लाग्छ, तर मुख्य कुराहरू छुटेका हुन्छन्। मैले आजको भिडियोमा यहाँहरू समक्ष यति नै राखेँ। आजको भिडियो कृपया मन पर्यो भने लाइक गर्न नबिर्सनु होला र यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। र यहाँहरूलाई साङ्गीतिक सफलता र उत्तरोत्तर उन्नति प्रगतिको हार्दिक शुभकामना दिँदै म अर्को भिडियो नआउँदासम्मको लागि यहाँहरू समक्ष बिदा माग्छु। धन्यवाद, नमस्कार।